पुरानो नियममा दुईटा घटना तपाईँको सामनेमा राख्न चाहन्छु। जुन घटनाले परमेश्वरको वचन बाट पाइने शक्ति सामर्थ्य र जागृति परिवर्तनको बारेमा म तपाईँसँग पहिलो घटना चाहिँ राजा कोई किताबबाट तपाईलाई राख्न चाहन्छु। पहिलो राजा समाप्त गर्नुहोस्, दोस्रो राजा 21 अध्याय, त्यसपछि दोस्रो इतिहास 34 अध्याय अथवा 35 अध्यायमा त्यो घटना उल्लेख गरिएको पाउँछौँ। दोस्रो राजा 21-22 अध्यायतिर, त्यसपछि त्यसै घटनालाई दोस्रो इतिहास 34-35 अध्यायमा पनि उल्लेख गरिएको छ। अनि त्यो चाहिँ यस्तो किसिमको राजा, दुईटा राजाको जीवनमा घटेको घटना हो। एउटा राजाको नाम मनस्से, अर्को राजाको नाम योसिया, योसिया नै भन्छ क्या होइन, जोसाया, योसिया। इजरायलमा यहुदामा त्यतिखेर सबभन्दा दुष्ट राजा दुईटा थिए, एउटा इजरायलमा चाहिँ आहाब, त्यसपछि यहुदामा मनस्से। आहाब र जेजिबेलको नाम सुन्नुभएको छ, येजिबेल सुन्नुभएको छ, बाइबल पढ्नु पर्ने हुन्छ। फेरि एउटा क्रिस्चियन विश्वासीले यी महत्त्वपूर्ण घटनाहरू थाहा पाइराख्नुपर्छ। आहाब र मनस्से इजरायल र यहुदामा हुने राजाहरूमध्ये सबैभन्दा दुष्ट राजाहरू हुन्, र विशेष गरी अहिले आहाबलाई छोडेर मनस्सेलाई हामी ध्यान दिउँ। मनस्सेले यहुदामा यस्तो गजबको परमेश्वरको विरुद्धमा काम गर्दछ जो अरू गैर यहुदीहरूले पनि त्यस्तो गरेको थिएनन्। परमेश्वरमा विश्वासै नगर्ने, परमेश्वरलाई चिन्दै नचिन्ने जातिले पनि त्यस्तो साह्रो अभद्र दुष्ट काम गरेको थिएन जति यो परमेश्वरलाई चिन्ने देशको राजा मनस्सेले गरेको छ। दुष्ट राजा, त्यो कुरो तपाईँलाई एक दुईवटा पदहरू हेरेर, दोस्रो राजा 21:1-8 पढ्नुभयो भने त्यहाँ बडो दुःखलाग्दो घटना यसरी बयान गरिएको छ, म पढ्छु, तपाईँले ध्यान दिनुहोस्। दोस्रो राजा किताब 21, जब मनस्से राजा भयो तब तिनी 12 वर्षका थिए र तिनले यरुसलेममा 55 वर्ष राज्य गरे। सबैभन्दा लामो शासन गर्ने मान्छे पनि यो, हेर्नुहोस् है, सबैभन्दा दुष्ट राजा अनि सबैभन्दा लामो शासन गर्ने मान्छे। यसले के देखाउँछ भनेदेखि, कतिपटक दुष्ट मानिसहरू फलिफाप हुँदै गएको देख्छौँ हामीहरू, र यसो लाग्छ कि सायद परमेश्वरले त वास्ते गर्नुहुन्न क्या हो। अनि असल मान्छेहरू तुरन्तै दुःख पाएको, उनीहरूको घाटा लागेको, उनीहरूको जीवनमा विपत्ति आएको देख्दछौँ, अनि दुष्टहरू चाहिँ लामो समयसम्म परमेश्वरको दण्डबाट पनि उभिएको जस्तो देख्छौँ। तर वास्तवमा समय परमेश्वरको नजरमा बेग्लै छ, हाम्रो नजरमा बेग्लै हुन्छ। र यो राजा एकभन्दा लामो शासन गर्ने राजा र सबभन्दा दुष्ट राजा। तिनकी आमाको नाम हेप्सिबा थियो र इजरायलीहरूका सामान्यबाट परमप्रभुले धपाउनु भएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जो कुरा खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अल्गा अल्गा ठाउँ न, अब उनको बाउ राम्रो राजा हो हिजकिया, अलिकति कमजोरी भए पनि ऊ परमेश्वरलाई डर मान्ने मान्छे, सर्वनाश गरे अल्गा ठाउँ तिनले फेरि निर्माण गरे। इजरायलका राजा आहाबले गरे झैँ, यो चाहिँ इजरायल त्यो बेला दुई भाग थियो, उत्तरी र दक्षिणी राज्य, उत्तरी राज्यमा आहाब, दक्षिणी राज्यमा मनस्से, दुष्ट राजा आहाब मनस्से भन्दा अगाडि।
इजरायलका राजा आहाबले गरे चाहिँ तिनले बालको निम्ति वेदीहरू खडा गरे, मूर्ति कहाँ खडा गरेछ मन्दिरमै, अनि आशेराका एउटा खम्ब पनि बनाए, तिनले आकाशका सारा तारा मण्डललाई घोप्टो पुर्याएर दण्डवत गरे, तिनले परमप्रभुको मन्दिरमा वेदी बनाए, जुन मन्दिरको विषयमा परमप्रभु भन्नुभएको थियो यरुसलेममा नै म मेरो ठाउँ नाउँ राख्नेछु। अब परमेश्वरको उपस्थिति हुने ठाउँमा विभिन्न प्रकारका यी घिनलाग्दा मूर्तिहरू उसले स्थापना गर्दछ। यस्तो दुष्ट राजा, त्यति मात्र नभएर पाँच पदमा हेर्नुहोस्, परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारामण्डलका निम्ति वेदीहरू बनाए, तिनले आफ्नै छोरालाई आगोमा होम बलि गरे, आफ्ना छोराको बलि चढाउँछ। कस्तो दुष्ट मानिस, यतिखेर यहुदा परमेश्वरबाट साह्रै टाढा गइसकेको थियो, त्यहाँनिर परमेश्वरको नाम त्यहाँ लिएको थिएन, यहाँसम्म कि परमेश्वरको वचन त्यहाँ पढाउन दिएको थिएन। पछि गएर सायद के हुन्छ, राजालाई रिस उठ्यो कि त्यहाँको दुष्ट मान्छेले मूसाको व्यवस्थालाई पनि तिनीहरूले सदाको लागि सिधाइदिएको थियो। इजरायलमा त्यतिखेर परमेश्वरको वचन थिएन, त्यो बेलासम्ममा पुजारीहरूले मन्दिरमा परमेश्वरको वचन पढ्दथे वर्षमा कमसेकम एकपटक, तर यो राजाले इजरायलबाट परमेश्वरको वचन सदाको लागि मेटाइदियो। दुष्ट प्रवृत्तिको मानिस, तर 55 वर्षसम्म राज्य गर्छ यो। नौ पदमा हेर्नुहोस्, मनुष्यले तिनीहरूलाई बरालेर लगे, सारा इजरायल र इजरायलको सामान्य परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरूभन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। अब त्यस्तो स्थिति छ, अनि यसको मृत्युपछि यसको छोरालाई राजगद्दीमा राखेछ, यो पनि दुष्ट हुन्छ, तर यो 2 वर्ष मात्रै शासन गर्छ, अनि त्यसपछि यसको नातिको जीवनमा बडो ठुलो घटना हामीमा छ। मैले हेर्न खोजेको सास, अब यो दुष्ट राजा, दुष्ट मानिसहरू त्यहाँ सारा देशले नै 55 वर्ष, त्यसपछि 57 वर्षसम्म यो देशमा परमेश्वरको नाम निशान मेटाइयो, परमेश्वरको वचन सदाको लागि हटाइदियो, मन्दिरमा परमेश्वरको आराधना गर्ने ठाउँमा मूर्तिहरू स्थापना गरियो, मानिसको बलि चढा, बच्चाहरूको बलि चढाउने थाल्यो, दुष्ट सैतानिक शक्तिले चरम ठाउँ लिएको छ, अनि यसको नाति, यसको छोरा पनि मर्यो, यसलाई मारिदियो, हत्या गरिदियो त्यसपछि। र अब तपाईँ यो 22 अध्यायमा पनि त्यही कुरो दोहोऱ्याएको छ, तर त्यसलाई अझ बढी स्पष्ट पार्नको लागि तपाईँ दोस्रो इतिहासमा जानुहोस् त, राजाकै किताब पल्टाउँदै जानुभयो भने त्यसको पछाडि यहाँ 3 त्यस्ता, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास भन्छौँ, यी कुराहरू चाहिँ 2-3 लेखकले त्यसै विषयमा विभिन्न प्रकारले आफ्नो दृष्टिकोणबाट छलफल गरेको छ। जसरी सुसमाचार पनि 4 छन् पुरानो नियममा पनि, ऐतिहासिक घटनालाई विभिन्न व्यक्तिले आफ्नै तरिकाले लेखेर यी किताबहरू हाम्रो सामनेमा छन्। अब पहिलो राजा 22 अध्यायमा त्यहाँ जब योसिया राजा भए तब तिनी 8 वर्षका थिए, अनि दोस्रो इतिहास 34 अध्यायमा पनि राजगद्दी आरोहण गर्दा योसिया 8 वर्षका थिए, भन्नुहोस् है, यसको बाउलाई हत्या गरियो दरबार काण्ड जस्तै, अनि त्यसपछि बाउको गद्दीमा 8 वर्षको बालकलाई त्यहाँ राखियो। अनि तिनले 31 वर्ष राज्य गरे, 2 पद, यतिखेर परमेश्वरको अनुग्रह त्यहाँ अचम्मले आएको छ। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, बालक हो यो। अनि दाउदको चालमा हिँडेर त्यसपछि 3 पदमा जानुस्, दोस्रो इतिहास 34, तपाईँ कतिजना खोज्नु भएको छैन, मसँग पेज नम्बर मिल्छ कि मिल्दैन, मेरो बाइबलमा त 660 पुगेको छु म। दोस्रो इतिहास 34 अध्यायको 3 पद, तिनका राजकालको 8 वर्षमा तिनी जवान छँदा त
तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। ऊ 8 वर्षको हुँदा राजा भयो। अहिले कति वर्ष भयो? राज्यकालको 8 वर्षमा कति वर्ष भयो? 16 वर्ष। यो उमेर वास्तवमा जीवन, मेरो जीवन कता जाने हो भनेर सोच्ने जीवन उमेर हो। विशेष गरी हाम्रो नेपाली चल अनुसार अहिले त तपाईँहरू सबैजना सहरीय भइसक्नु भयो, हामी त गाउँ समाजमा बस्दाखेरि यो 16-17 वर्षमा जिन्दगी कता जाने हो, के गर्ने हो भनेर धेरै मान्छेहरू घर छोडेर भाग्ने चलन छ कि छैन? कोहीजना भागेर जानुभएको छ घरबाट, कोही पनि जानुभएको रहेनछ तपाईँ। तर अधिकांश 16-17 उमेरमा विशेष गरी छोराहरू जो साँच्चै जीवनसँग केही कुरा गर्न चाहन्छन्, चिन्ता गर्छन्, यो 16-17 वर्षको उमेर जीवन, अब हिजो अस्तिसम्म बालक थियो, अब ऊ भविष्यत हुँदैछ र जीवनको बारेमा सोच्दैछ, विचार गर्दैछ, त्यतिखेर उसले त्यसपछि विभिन्न प्रश्नहरू गर्नु, म को हुँ, म कहाँ जाँदैछु, म किन यहाँ छु? अब हलो जोत्ने बाउको छोरा भनेदेखि म हलो मात्रै जोत्ने हुँ त? अब भारी बोक्ने बाउको छोरा भने म के भारी मात्रै बोक्ने हुँ त? अथवा अरू कुनै व्यवसाय गर्ने छोरा बाउको छोरा हो भनेदेखि म के, मेरो बाउले जे गरे त्यही गर्ने हो, म के हुँ भनेर प्रश्न गर्ने चलन छ। सायद योसिया राजाले पनि मेरो बाजेले त्यस्तो दुष्ट काम गर्यो, मेरो बाउले दुष्ट काम गर्यो, के म पनि त्यस्तै गरौँ त? अनि यहाँनिर भन्छ ऊ 16 वर्षको उमेरमा उसले परमेश्वरलाई खोज्ने निर्णय गर्यो। परमेश्वरले जबरजस्ती खाए खा नखाए घिच भनेर कहिले पनि आफ्नो राज्य मानिसमा फैलाउनुहुन्न, मानिसको निर्णयलाई प्रभुले कदर गर्नुहुन्छ। खोज्न सुरु गरे अनि 12 वर्षमा यहुदा र यरुसलेममा भएका डाँडाका स्थानहरू र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। यो चाहिँ विभिन्न देवी देवता, तन्त्र मन्त्र, टुना मुना, जादुगर परमेश्वरको विरुद्धमा गरिएका मन्दिरमादेखि लिएर यो तपाईँले भन्नुभयो सुन्नुभयो 12 वर्षमा यरुसलेमका भएका डाँडाका स्थानहरूमा। त्यसको मतलब हाम्रो देशमा पनि तपाईँलाई थाहा छ, हामी देउराली कहाँ बनाउँछौँ? देउराली कस्तो ठाउँमा हुन्छ? जब तपाईँ डाँडा पुग्नुहुन्छ अलि तेर्सो आउँछ, अथवा डाँडा काटेर फेरि ओह्रालो लाग्नुपर्ने हुन्छ र दौबाटो चौबाटो। अनि यो काठमाडौँको चारैतिर तपाईँ जानुभयो भने यो डाँडा अग्ला अग्ला डाँडामा के भेट्टाउनुहुन्छ? नागार्जुनको डाँडामा के छ? लाल कुमार तपाईँ जानुभएको छैन? शिवपुरीमा के छ? यता फुलचोकीमा के छ? मन्दिर, पुरानो कैयौँ सदियौँ अगाडिदेखि बनाइएका स्थानहरू छन्, पूजा गर्ने स्थान, अनि त्यसलाई उच्च स्थान भनेर सम्बोधन गरिएको छ। यो परापूर्व कालदेखि नै मानिसहरूले किन डाँडामा चाहिँ देउता हुन्छ कि भन्ने एक किसिमको विश्वास। अनि 8 वर्षमा उसको शासनकालको 8 वर्षमा उसले परमेश्वरको खोजी गर्ने निर्णय गर्दछ। 4 वर्षपछि बल्ल उसमा साहस आउँछ। विचार गर्नु, 57 वर्षसम्म हुन त त्योभन्दा अगाडिदेखि नै हो, 57 वर्षसम्म यो राज्य परमेश्वरको विरुद्धमा छ, यी कुराहरू पूजा गर्दैछन्। अनि 4 वर्षसम्म परमेश्वरको खोजी गरेर परमेश्वरसँग चाहिँ प्रार्थना गरे होला, वचन छैन त्यहाँ, अहिलेसम्म व्यवस्था सिद्धिसक्यो त्यो देशबाट। अनि उसले मन्दिरलाई सफा गर्न थाल्यो, मन्दिरमा भएको यो दुष्ट कुरालाई हटाउन थाल्यो। अनि 13 वर्षमा चाहिँ दुईटा कुरा भयो त्यहाँ। उसले यो मन्दिर सफा गर्न लाउँदाखेरि के भयो कसैलाई थाहा छ? मन्दिर सफा गर्न लाउँदाखेरि
त्यहाँनिर भेटीको थैलियो पनि कता कता त्यो फोहोर गरेर त्यो धेरैजनाले भ्रष्टाचार गर्ने मन्दिरमा चाहिँ परमेश्वरको भेटी विश्वासीले ल्याउने भेटी पनि त्यहाँका पुजारीहरू त्यसका दुष्टहरूले अनि गर्दाखेरि एउटा बक्स भेटी छ अनि त्यहाँबाट खोज्दल जाँदाखेरि सायद कुनै मनुष्यले त्यो सबै व्यवस्था यहाँबाट हटाउनुपर्छ भन्दाखेरि सायद कुनै परमेश्वरको डर मान्ने कि त अगमवक्ता कि पुजारीले एउटा व्यवस्थाको पुस्तकलाई चाहिँ अथवा त्यो चम्रपत्रमा बेरेर बनाएको आजको जस्तो पुस्तक त्यहाँ हुँदैन थियो त्यो बेला त्यसले चाहिँ त्यो भेटिहाल्ने बक्समा हालेर लुकाएर कता त्यहाँ गाडेर राखेको रहेछ अनि मनुष्यले सफा गर्न लाउने मानिसहरूले लागेका मानिसहरूले त्यो व्यवस्थाको किताब भेट्टाउँदछन् र पढ्दाखेरि बल्ल त्यसपछि राजाको सामनेमा पनि त्यो किताब ल्याएर व्यवस्था पाँच व्यवस्था भन्नाले मोसाका पाँचवटा पुस्तक उत्पत्तिदेखि लिएर व्यवस्थाको पुस्तकसम्म अनि त्यसपछि जब त्यो पुस्तक राजाको सामनेमा पढिन्छ राजाले के गर्छ 34 अध्यायको हुन्छ पहिला 14 पद पढ्नुहोस् त्यहाँ भेटाइएको कुरो छ 34 अध्यायको 14 पद हेर्नुहोस् तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा निकाल्दा पुजारी हिल्कियाले मोसाद्वारा लेखिएको परमप्रभुको व्यवस्थाको पुस्तक भेटाए अनि 19 पद राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्नो लुगा च्याते तपाईँले आफ्नो लुगा कहिले च्यात्नुहुन्छ एकजना भाइ विश्वासी हुनुहुन्थ्यो पहिला यहाँ अहिले थाहा छैन कहाँ हुनुहुन्छ म र गुरुआमालाई बोलाउनु भयो हाम्रो घरमा आउनु पर्यो उहाँ धुमारेमा बस्नुहुन्थ्यो त्यो बेला घर पुगेको त उहाँको श्रीमतीले उहाँको सबै लुगाहरू चुलेसीमा हालेर तरकारी बनाइदियो राम्रो राम्रो लुगाहरू चुलेसीले सबै लुगा काटेर त्यो थाङ बनाएर कोठामा राखेको तपाईँले कहिले काट्नु भएको छ आफ्नो लुगा त्यसरी श्रीमानको लुगा काट्नु भएको छ झगडा गर्दाखेरि च्यातिन्छ होइन मार हुँदाखेरि त्यो बेलामा कसैले आफ्नो लुगा च्यात्छ त्यसमा त राजा फेरि र अरू ठाउँमा भन्नु भनेदेखि त लुगा च्यातेर त्यसपछि टाउकोमा खरानी हालेर बिलाप गर्नुको मतलब एकदमै गजबको सही नसक्नु दुःख आपत विपद अशुभ समाचार विपत्तिको दिनमा गरिने कुराहरू आफ्नो त्यो दुष्टतालाई जानेर हामी त नष्ट भइसकेका खरानी लाउनु लुगा च्यात्नु हाम्रो बेइज्जत हामी नष्ट भयौँ हे परमेश्वर हामी माथि दया गर्नुहोस् राजाले आफ्नो लुगा च्यातेर त्यसपछि त्यहाँ पुरै पढ्नुभयो भनेदेखि सारा मानिसहरूलाई जमा गराएर अनि यो व्यवस्थाको पुस्तकबाट पढाइन्छ र सारा इजरायलीहरूले त्यसपछि यो परमेश्वरको वचन सुन्छन् र योशियाको राज्यकालमा धेरै ठुलो जागृति त्यो देशमा आउँछ मानिसहरू परमेश्वरतिर फर्किन्छन् अनि ऊ 13 वर्षको उसको राज्यकालको 13 वर्षमा यर्मिया अगमवक्ता आउनुहुन्छ त्यसपछि परमेश्वरको वचन त्यो बेलासम्म लिखित वचनको व्यवस्था गरिएको कारण अगमवक्ताहरूको जीवनमा पनि त्यहाँ कसैलाई परमेश्वरले अगमवाणी पनि दिनुभएको थिएन अनिकाल परेको छ त्यहाँ परमेश्वरको वचनको त जब लिखित वचन तिनीहरूले भेट्टाउँदछन् लिखित वचनलाई इज्जत दिन्छन् त्यसपछि 13 वर्षमा यर्मियालाई परमेश्वरले वचन पठाउनुहुन्छ तपाईँ यर्मिया किताबमा जानुहोस् त एक अध्याय यर्मियाको किताब एक अध्यायमा यसरी भनिएको छ बेन्यामिनको इलाकाको अनातोतमा बस्ने पुजारीहरू मध्ये एकजना हिल्कियाका छोरा यर्मियाका वचन यी हुन् यहुदाका राजा अमोनका छोरा योशियाका राज्यकालको 13 वर्षमा परमप्रभुको वचन तिनी कहाँ आयो अनि परमप्रभुको वचन यहुदाका राजा योशियाका छोरा
योयकीमको राज्यकालभरि र युदाका राजा योसियाका छोरा सिदियाका राज्यकालको 11 वर्षको 5 महिनासम्म यरुसलेमका मानिसहरू कैदमा नलगुन्जेलसम्म आइरह्यो। अर्थात् यर्मिया अगमवक्ताद्वारा त्यसपछि परमेश्वरको वचन लगातार त्यहाँ आउँछ अनि त्यो वचन थियो पश्चाताप गर पश्चाताप गर पश्चाताप गर पश्चाताप गर पश्चाताप गर पश्चाताप गर आफ्नो दुष्ट चालबाट फर्क दुष्ट चालबाट फर्क दुष्ट चालबाट फर्क परमेश्वरको वचनको व्यवस्था नगर। तर योसिया मरेपछि इजरायलीहरूले फेरि परमेश्वरको वचन सुन्न छोडे र अन्तिममा तिनीहरूको विनाश भयो पतन भयो दास भएर उनीहरू लामो समयसम्म बाबिलोनमा गए त्यसपछि। र यस किसिमले तपाईँको सामनेमा म के भन्दैछु भनेदेखि जब जब परमेश्वरको वचन मानिसको जीवनबाट मण्डलीबाट समाजबाट हटाइन्छ त्यहाँ दुष्टताले शासन गर्छ दुष्टताले भनिन्छ। जब दुष्टताले त्यहाँ शासन गर्दाखेरि त्यसपछि मानिसमा विनाश आउँछ। यहुदाको समयमा परमेश्वरको अनुग्रहबाट त्यो व्यवस्थाको किताब भेटाइन्छ। असल राजा योसियाले पश्चाताप गरेर सारा देशलाई परमेश्वरतिर फर्काउनुहुन्छ। तर उहाँ मरेपछि हुन त यर्मिया अगमवक्ता हुँदाहुँदै पनि ती मानिसहरूले फेरि परमेश्वरलाई विश्वास गर्न छोडे आफ्ना पापमै उनीहरू लागिरहे। परमेश्वरको वचन त सुने तर त्यसअनुसार जीवन बिताएनन् अनि त्यसको केही समयपछि बडो दुःख लाग्दो गरी उनीहरू विनाश हुन्छन्। यो कुरो इसाईहरूको जीवनमा आजका क्रिस्चियनहरूको जीवनमा बडो जस्ताको तस्तै धेरै पटक लागू भएको छ। होसियाको किताबको 4 अध्यायको 6 पदमा भने जस्तै मेरा मानिसहरू ज्ञानको कमीले नष्ट भएका छन् भनेर त्यतिखेर प्रभुले भन्नुभएको छ। तर आज चाहिँ मानिसहरू ज्ञानको कमीले नष्ट भएका होइनन् कि परमेश्वरको वचनको आज्ञा पालन नगर्ने भएको कारण मानिसहरू नष्ट भइरहेका छन्। कुनै समय थियो परमेश्वरको वचनको ज्ञानको कमीले मानिसहरू नष्ट भइरहेका थिए। कुनै समय थियो हामीले परमेश्वरको वचन सुनेका थिएनौँ। कुनै समय थियो हामीलाई परमेश्वरको राज्य सम्बन्धी केही थाहा थिएन। त्यतिखेर हामी त्यसै नष्ट भएका थियौँ। तर आज हामीमा परमेश्वरको वचन छ ज्ञान छ बुद्धि छ हामीले हप्तौँ पृथ्वी मण्डलीमा गएर परमेश्वरको वचन सुन्छौँ। तरै पनि हाम्रो जीवनमा जुन प्रकारको उन्नति हुनुपर्ने हो जुन प्रकारको आशिष आउनुपर्ने हो जुन प्रकारको सफलता हामीले जीवनमा हासिल गर्नुपर्ने हो त्यो नपाउनुको मुख्य उद्देश्य हामी युहुदी मानिसहरू जस्तै यर्मिया अगमवक्ताले कराइरहेको छ चिच्याइरहेको छ पश्चाताप गर प्रभुतिर फर्क मानिसमा भर नपर भन्दैछ उसले। तर यहुदीहरू यर्मियाको कुरो सुन्नुको सट्टामा 400 भन्दा बढी अरू झुटा अगमवक्ताको कुरा सुनेर झुटा अगमवक्ताका कुराहरूतिर लागिरहेछन् मानिसका कुराहरूतिर लागिरहेछन्। यर्मियालाई दुःख दिनसम्म दिए त्यसपछिका राजाले त यर्मियालाई झ्यालखानामा हालिदिए अन्तिममा त यर्मियालाई कैदी बनाएर उनीहरूले आफूले गरेको पापमै समावेश गर्नको लागि मिश्र देशमै उनीहरूले बोकेर लैजान्छन्। तर यर्मियाले योसिया राजा मर्दाखेरिको एउटा घटना हेर्नुहोस् त। बाइबलमा एउटा किताब छ बिलाप भन्ने किताब हेर्नु भएको छ कतिजनाले पढ्नु भएको छ बिलापको किताब एक दुईजना हेर्नुहोस् त्यो बडो दुःख लाग्दो सबभन्दा धेरै दुःख लाग्दो किताबमा त्यो एउटा किताब हो मानिसको अथवा त्यो मानवीय वेदना दुःख र कष्ट त्यो कतिखेर लेखेको यर्मियाले भनेदेखि जब राजा योसिया मर्नुभयो त्यो कुरो हामी दोस्रो इतिहास 35 अध्यायको 25 पदमा पाउँछौँ। त्यहाँ हेर्नुहोस् त योसियाको मृत्युपछि 25 अध्यायको के अरे 35 दोस्रो राजा 35 अध्यायको 25 पद यर्मियाले पनि योसियाको निम्ति बिलापका गीतहरू रचे गवैयाहरू
पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी विलापका गीतहरूमा यशियाको स्मरण गर्दछन्। यी विलापका गीतहरू इजरायलमा एउटा परम्परा भएका छन् अनि विलापको पुस्तकमा यी पाइन्छन्। एउटा असल प्रभुको दास, असल राजा, परमेश्वरको डर मान्ने राजा, परमेश्वरमा विश्वास गर्ने राजा, परमेश्वरको वचनलाई पुनस्थापना गर्ने राजा, परमेश्वरको मन्दिरलाई शुद्ध गर्ने राजा, मानिसमा आशा हालिदिने राजा मरेर गयो। अनि यर्मिया अगमबक्तलाई बडो दुःख लाग्दछ। त पवित्र आत्मा स्वयं यर्मियामा आएर अवश्य पनि आगामी दिनहरूको दर्शन यर्मियालाई देखाउँदछ। अनि यर्मियाले आगामी दिनको दर्शन देख्दछ कि कसरी मानिसहरू परमेश्वरको वचन सुन्ने छैनन्, परमेश्वरको विरुद्धमा जानेछन्, र त्यसपछि परमेश्वरले यिनीहरूलाई छोडिदिनुहुनेछ, परमेश्वरले यिनीहरूबाट आफ्नो सुरक्षा हटाइदिनुहुनेछ। अस्तिसम्म यसिया राजा हुन्जेलसम्म परमेश्वर यिनीहरूको सुरक्षाको पर्खाल हुनुहुन्थ्यो। जसरी मिश्रबाट इजरायलीहरूलाई निकालेर ल्याउँदाखेरि राति आगोको खाम, त्यसपछि दिउँसो बादलको खाम भएर परमेश्वर यिनीहरूलाई सुरक्षा दिनुभएको थियो। त्यस्तै गरी यसियाको पालामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। तर यसिया मर्नुभयो, अब यी मानिसहरू परमेश्वरको विरुद्धमा जानेछन्, यिनीहरूले परमेश्वरलाई विश्वास गर्ने छैनन्, र त्यसपछि बाबिलोनको राजाले यिनीहरूलाई यस्तो साह्रो दुःख गर्नेछ, यिनीहरूलाई नष्ट गर्नेछ। त्यो दर्शन प्रभुले यर्मियालाई दिनुहुन्छ। र चिच्चाई कराइकन यर्मियाले रोई रोइकन उनीहरूलाई भन्दछ, पश्चाताप गर, परमेश्वरतिर फर्क। अनि यर्मिया अगमवक्तलाई रुने अगमवक्ता पनि भनिन्छ। जब राजा मर्दा उसले विलाप गर्दै रुँदै कराउँदै कतिपल्ट त प्रभुसँग पनि गाली रिसाउँछ यर्मिया, मलाई मात्रै तपाईँले किन छान्नुभयो प्रभु, मैले मात्रै किन बोल्नुपर्ने, यो वचन तपाईँले दिनुभएको वचन त म बोल्दै बोल्दिनँ भनेको, त्यो चाहिँ हड्डीमा आगो सरह भएर मलाई चाहिँ बोली नै पठाउँछ पर्छ, म बोल्दिनँ भन्दा पनि तपाईँको आत्माले मलाई चुप लाएर बस्न दिनुहुन्न, मलाई किन यस्तो, म मात्रै किन यस्तो दुःख, यी नष्ट हुने मानिसहरूलाई नष्ट गर्नु भने तपाईँ नष्ट गर्नुहोस्, बचाउनुहुन्छ भने बचाउनुहोस् भनेर उसले गर्न धेरैपल्ट घुर्की पनि लाउँछ परमेश्वरलाई। तर एक समयपछि फेरि ऊ पश्चाताप गर्छ र प्रभु तपाईँ जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। परमेश्वरको लिखित वचनलाई इज्जत दिने राजाले त्यहाँनिर प्रभुको उपस्थिति निउँदाखेरि परमप्रभुको आत्मा अगमवक्तामा आउँदछ, र त्यो जीवित अगमवक्ताको आवाजबाट मानिसलाई प्रभुतिर फर्काउन लामो समय, तीन चारवटा राज्यको पालासम्ममा यर्मियाले बुढेसकालसम्म बोलाए, तर मानिसले सुनेनन्। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, सत्य जीवन बिताउनुहोस्, इमान्दार जीवन बिताउनुहोस् भनेर प्रचार गर्ने पास्टरहरूलाई धेरैपटक मानिसले इज्जत गर्दैनन्, आदर गर्दैनन्। तर म त विदेशमा गएर यस्तो गर्छु, म मेरो विश्वासको लागि यो गर्छु त्यो गर्छु, मैले यो गरेँ त्यो गरेँ भनेर धेरै घुर्की लाउने पास्टरहरू, एकदमै ठुलो भइटो पोल्ने पास्टरहरू तपाईँको सामनेमा आयो। उनीहरूले दुई तीन वर्ष बाइबल स्कुल पढेर आएपछि मैले त सारा संसारको ज्ञान हासिल गरेको छु भन्ने प्रकारको अहंकार देखाएपछि एकजना विश्वासीलाई प्रार्थना गर्दाखेरि सायद प्रभुको अनुग्रहमा त्यो निको भयो, त्यसपछि त उनीहरूले त्यो भिडियो खिचेर मेरो प्रार्थनामा त चङ्गाईको शक्ति छ भनेर निकै झाली पिटेपछि मान्छे दाहा यही हो परमेश्वरको सेवक भनेर त्यो मण्डलीमा झ्यामिएर जान्छन् मानिसहरू। एकजना व्यक्तिको गवाई सुन्दै थिएँ म, नेपाली हो, आसामिज पनि बोल्छ, अनि एकजना दाम्पत्य बिहा गरेको, दुई तिन वर्षसम्म बच्चा भएको थिएन, अनि पास्टर कहाँ आएर प्रार्थना गरेछन्, मागेछन् बच्चाको लागि, अनि नभन्दै प्रभुले बच्चा दियो। अनि पास्टर भन्छ, हेर्नुहोस् मैले प्रार्थना गरेर यो परिवारमा आज सन्तान उत्पन्न भएको छ, यो त मेरै सन्तान हो। अब त्यसलाई राम्रोसँग केलाएर हेर्नुहोस् त, अनि ओहो त्यस्ताको सामनेमा हो तपाईँकै हो, यो तपाईँले नै गर्नुभएको, अनि मान्छेको घुइँचो त्यहाँ। तर इमान्दार साथ चङ्गाई भयो, प्रभुलाई धन्यवाद होस्। पोहोर साल
यसै बेला आउँदाखेरि जोरपाटीको हजुरमा आउनुहुन्छ हाम्रो त्यो के अरे नाम चाहिँ थाहा छैन हजुरमा मात्रै भन्छौँ हामी मणिपुरकै हुनुभएको कारण हामी जहिले पनि हजुरमा हजुरमा हुन्छौँ उहाँले भन्दै हुनुहुन्थ्यो पोहोर साल शनिबारको दिन उहाँको त्यो देब्रे हात चल्दैन थियो अरे आज आउनु भएको छ कि छैन यहाँ थाहा भएन आउनु भएको छैन है एकदमै दुखेको त्यो माथि पनि गर्न नसक्ने अनि त्यो सलमा यसो भेरेर त्यहाँ कता यता बस्नु भएको थियो अरे अनि बोल्दा बोल्दै अचम्मै चट्याङ परे अरे त्यो हातमा त चट्याङ परेर यो हात त छिनिएको जस्तै भयो यहाँदेखि अनि दिदीबहिनी पनि को थिए अरे उहाँको सामने उहाँले मलाई भन्नुभएको तपाईँहरू को थियो थाहा होइन अनि आइया आथु भरेर म आपत भएर यसो गर्दाखेरि त बेहोस होला जस्तो भयो अनि छेउमा भएको दिदीबहिनीले के भयो के भन्दा होइन केही पनि भएको छैन गुरुबालाई जिस्सो हुन्छ चुप लगाएर बस्नुहोस् भनेर म त्यो एकदमै दुखेको हात चाहिँ लुगाएर बसेको त एकछिनमा त त्यो चट्याङ परेको ठाउँ त शीतल भयो अरे अनि त्यसपछि यसो हात तल गरेको त दुख्दैन यसो माथि गऱ्यो भने दुख्दैन माथि गर्दा पनि कोही पनि दुख्दैन अनि हिजो पनि अस्ति शनिबार भन्दा बाबु अहिलेसम्म दुख्या छैन अनि हाम्रै मण्डलीमा प्रभुले धेरै उदेकको काम गर्नुभएको छ तर हामीद्वारा हुन सक्छ तर काम चाहिँ परमेश्वरले गर्नुहुन्छ तर यहाँ के छ भन्नुहुन्छ भनेदेखि यो तपाईँलाई बहकाउने मानिसलाई हामीलाई बहकाइदिने हामीलाई चाहिँ विभिन्न प्रकारका ती घटनाहरूलाई बढाइ चढाइ गरेर अब प्रभुको अनुग्रह पनि हुनसक्छ दुई तिन वर्ष कतिजना त पाँच छ वर्ष पनि बच्चा जन्मिँदैन के नमिलेर अब हो हामीले प्रार्थना गर्दा प्रभुले दिनुभयो भनेर त ठिकै हो तर त्यो व्यक्तिले माथिबाटै फलानुको बच्चा चाहिँ मैले प्रार्थना गर्दाखेरि आएको हो त्यस कारण यो मेरै बच्चा हो यस कारण तपाईँलाई पनि केही छ भने आउनुहोस् म त तपाईँ यहाँ प्रार्थना गरिदिनेछु अनि भाइको हातमा एकजनाले अस्ति चिठी पठाएको थियो हिलिङ प्रेयर तपाईँको लागि हामी हिलिङ के भन्छ हिलिङ हो चङ्गाईको प्रार्थना रे तर चङ्गाईको प्रार्थना गर्न चाहनुहुन्छ भनेदेखि स्वेच्छाको भेटी पठाएर मात्रै पठाउनुहोस् तपाईँको सहित प्रार्थना अनि सोह्र पटक हामी महिनामा प्रार्थना गर्नेछौँ तर सोह्र पटकसम्म पनि प्रार्थनाको उत्तर आएन भने फेरि पनि तपाईँले भेटी पठाउनु पर्नेछ तपाईँको लागि हामी प्रार्थना गर्छौँ अनि यस्तो किसिमले दिन दहाडै ठगी गर्नेहरूको सामने मान्छेहरू गइरहेछन् त्यहाँ तर मण्डलीमा पास्टरले प्रार्थना गर्दा निको भाषण गाछन् प्रभुले अचम्मका गर्छन् उनीलाई त्यता जान मन लाग्दैन परमेश्वरको वचनलाई स्पष्टसँग प्रचार गर्ने मान्छेलाई मन पर्दैन तर यसरी बहकाउने मानिसहरूको पछि लागिरहेछ धेरै नेपाली क्रिस्चियनहरू त्यो कागज हेर्दामा पनि छक्क परेको थियो उहाँ त्यहाँ धेरै बुँदाहरू छन् अनि तपाईँलाई प्रार्थना चाहिन्छ भने यो चाहिँ भाडामा गर्ने प्रार्थना सोह्र पटकसम्म महिनामा हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रार्थनाको उत्तर आयो भने ठिकै छ आएन भने फेरि गर्न चाहन्छु भने फेरि स्वेच्छाको भेटी पठाउनुहोस् नत्र चाहिँ गर्दैनौँ त्यो दक्षिण कालीमा बोका लगे जस्तै अनि मानिस यस्तोलाई चाहिँ ओहो यो पास्टर त गजबको भनेर जान्छन् तर परमेश्वरको वचनतिर ध्यान दिँदैनन् अनि यस किसिमले ठगिन्छन् जान्छन् अनि ठग्ने त धनी भइहाल्छ दुःख पाउँछन् यिनै विश्वासीहरू परमेश्वरले चङ्गाई गर्नुहुन्छ निको पार्नुहुन्छ अचम्मका काम गर्नुहुन्छ तर झुटा अगमवक्ताले त्यही कुरोलाई लिएर उनीहरू आफ्नो फाइदा गर्दछन् यर्मिया अगमवक्ताको पालामा पनि यस्तै खालका झुटा अगमवक्ता थिए चिन्ता नगर्नुहोस् रमाइलो गर्नुहोस् केही चिन्ता छैन यरुसलेममा त परमेश्वरको मन्दिर छ हाम्रो देशलाई त कसले आक्रमण गर्न सक्छ र यो यर्मियाको कुरो नसुन्नुहोस् यो त एकदमै सङ्कुचित विचार भएको मानिस हो तर जब विनाश आयो ती सबै नष्ट भएर गए यर्मियाको कुरा सुन्नेहरूले पछिसम्म जीवन पाएका छन् यहाँसम्म कि यर्मियाको वचनको कारण पछि बाबिलोनको कैदमा उनीहरूले पनि छुटकारा पाएका छन् यसरी मित्रहरू तपाईँको सामनेमा मैले भन्न खोजेको कुरो के भनेदेखि लिखित वचन अत्यन्त महत्त्वपूर्ण विषय हो यो हातमा जुन छ हाम्रो परमेश्वरको वचन
यसलाई तपाईँले पहिला ध्यान दिनुभयो, यसलाई उल्टाई पल्टाई पढ्नुभयो, यसलाई कण्ठ गर्नुभयो, यसमा मनन गर्नुभयो, रात दिन यसमा लाग्नुभयो भनेदेखि त्यसपछि यर्मियालाई परमेश्वरले पठाउनुहुनेछ। अगमवक्ताहरू तपाईँको बीचमा आउनेछन्, तपाईँको पास्टरले गरेको प्रचारले तपाईँको जीवनमा आशिष आउनेछ, अगुवाहरू घरेलु सङ्गतिमा जाँदा प्रभु तपाईँसँग बोल्नेछन्, प्रार्थना गर्दा प्रभुले तपाईँलाई दर्शन दिनेछन्, चङ्गाई हुनेछ। हामी कुनै झुटा अगमवक्ताको ठाउँमा जानुपर्ने छैन। प्रार्थना गरिदिनुहोस् भनेर हामीले बेटी पठाएर भाँडामा प्रार्थना माग्नु पर्ने छैन, अनि पहाडमा पनि चढ्नु पर्ने छैन, नदीमा पनि जानुपर्ने छैन, किनभनेदेखि परमेश्वरको जीवित वचन जहाँ छ त्यहाँ परमेश्वरको शक्ति आउँछ। त आज यदि मानिस नाश भइरहेछन्, आज विश्वासीहरूमा उन्नति आएको छैन भनेदेखि त्यो नहुनुको मुख्य कारण परमेश्वरको वचन हुँदा हुँदै त्यसको व्यवस्था गरिनु, त्यो नजान्नु पनि एउटा समस्या हो। अब दोस्रो कुरो, मेरा मानिसहरू ज्ञानको कमीले नष्ट भएको छन् भने मलाई यदि यो वचन त हातमा छ तर यो भित्र के छ त्यो थाहा पाउनु भएन भने त्यसले पनि तपाईँलाई नष्ट त गरेकै हुन्छ। तर कतिपल्ट हामीलाई थाहा छ, पढ्छौँ पनि, तर त्यसअनुसार जीवन बिताउँदैनौँ। याकुबको किताबमा जानुहोस् त, नयाँ नियममा पर्छ याकुब चाहिँ, त्यसको 21 पदबाट पढ्नुहोस्, 22 पदबाट पढ्नुहोस्। याकुबको पत्र 1:22 पदबाट पढौँ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ अथवा वचनलाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। जुन मानिसले वचन पढ्छ त्यसमा लागि नै रहन्छ र त्यसलाई पालन गर्दछ त्यसले मात्रै आशिष पाउनेछ। तर सुन्छ पढ्छ तर पालन गर्दैन भनेदेखि त्यो चाहिँ आफूलाई ऐनामा हेरेर अनुहार बिर्सने खालको मानिस, त्यसमा झलक्क घाम त झुल्किन्छ त्यसपछि फेरि त्यो जस्ताको तस्तै हो। आफैलाई तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? हेर्दाखेरि कुनै तपाईँ जस्तै मान्छे उताबाट आउँदाखेरि आउँदैछ भने यो त म जस्तै रहेछ भनेर झस्किनुहुन्छ हो कि झस्किनु नला? गाह्रै पर्छ। होइनमा हेर्दा त आफ्नो अनुहार देखिन्छ तर एकछिनपछि फेरि दिदी बहिनीहरू बढी हेर्छन् ऐनामा भनेर सुनेको थिएँ, मलाई थाहा भएन। यो जुन देशमा हामी बसेका छौँ त्यहाँका महिलाहरू अति नै यो मण्डलीमा आउँदाखेरि बसेका छ भने तपाईँ उनीहरूको त्यो टेलिफोन अथवा यस्तै त्यो सानो जस्तै त्यो मेकअप गर्ने सानो एउटा बक्स हुन्छ, एकछिन राख्यो अनि के हुन्छ फेरि त्यो हेर, बसमा चढ्दाखेरि पनि ट्रेनमा चढ्दा पनि एक घन्टामा कमसेकम उनीहरू 10-15 चोटि ऐनामा हेर्छ र त्यो कहाँ के भएको छ, बडो रमाइलो लाग्छ त्यो हेर्दाखेरि मान्छेहरू त्यो अति धेरै नै त्यो बिन्दु बहिनी के भन्नुहुन्छ मेकअपलाई नेपालीमा, शृङ्गार अति नै गरेर त्यो छाला पनि कस्तो कस्तो गरेन भने त भूत जस्तै देखिन्छन्। बच्चनदेखि त्यो बचपनदेखि के गर्दा लाउँ टाल्दा अब त केमिकलले सबै त्यो खाइदिएर नगर्यो भने त मान्छे तर्सिन्छन्। त्यसले गर्दाखेरि त्यो ऐना उनीहरूको झोलामा तर त्यसपछि सानो त्यो किट चाहिँ तर उनीहरू फेरि बिर्सिहाल्छन्। एकछिन लाग्थ्यो खै कस्तो भएको छ भनेर फेरि हेरिहाल्छन्। र
अनि अब गाडी चढ्ने मानिसहरू छन् भनेदेखि गाडीमा चढ्ने फेरि त्यो ऐना हुन्छ त्यहाँ हेरेर त्यसपछि कहीँ बाटोमा जाँदा अब विभिन्न ठाउँमा सिसाका ग्लास छन् पसलमा जानु पर्यो भने त्यहाँ ऐना छ त्यहाँ पनि फेरि हेरिहाल्ने कहाँ छ ऐना देख्नु हुँदैन र पनि बिर्सिहाल्छन् परमेश्वरको वचन पढ्ने तर पालन नगर्ने मान्छे त्यस्तै खालको स्त्री हो जसले दस मिनट अगाडि हेरेको थियो फेरि के सक्सक लाएर बिर्सिहाले कस्तो छ पनि भने फेरि हेर्छ तर निरन्तर तपाईँ परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ र त्यसपछि वचन पालन गर्ने मान्छे तपाईँ हो भनेदेखि यो बडो गजबसँग ठोकुवा गरेर भन्न सकिन्छ तपाईँमा परमेश्वरले आशिष दिन ज्याकुल हुन्छ त्यो मानिसले जे गर्दछ त्यसमा आशिष आउनेछ तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा आशिष आउनेछ किनभनेदेखि जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ मनन गर्नुहुन्छ तब तपाईँ परमेश्वरको वचनको विरुद्धमा जानुहुन्न यदि त्यहाँनिर समस्या छ अप्ठ्यारो स्थिति छ भनेदेखि तपाईँ अरूलाई दोष लाउनुभन्दा पहिला आफैलाई दोष्याउनुहुन्छ कसैसँग केही कुरो भन्नु छ कसैलाई कुनै प्रतिक्रिया जनाउनु छ भनेदेखि तपाईँ पहिला हुन्छ होइन परमेश्वरको वचनले के भन्छ मैले भनेको कुरो परमेश्वरको वचनसँग मेल खान्छ या खाँदैन यदि मेल खान्छ भने तपाईँ भन्न सक्नुहुन्छ मेल खाँदैन भने तपाईँ भन्नुहुन्न कसैलाई दोष लाउनु छ भनेदेखि त्योभन्दा पहिला परमेश्वरको वचनले के भन्छ त्यसलाई तपाईँले हेर्नुहुन्छ कसैसँग रिस उठ्छ भनेदेखि अब त्यसलाई परमेश्वरको वचनले के भन्छ कसरी मैले यो रिसको प्रतिकार गर्ने प्रभुले वचन भन् वचनमा भनेअनुसार गर्न अनुमति छ भने अगाडि जाने होइन भने परमेश्वरको वचनले जे भन्छ त्यही अनुसार गर्ने परीक्षा आउन थाल्यो भनेदेखि परीक्षा आयो भनेदेखि पनि त्यो परीक्षामा पर्ने र नपर्ने कुरो तपाईँले परमेश्वरको वचनलाई कतिसम्म मनन गर्नुभएको छ कतिसम्म स्मरण गर्नुभएको छ त्यसपछि मात्रै त्यो मान्छेको जीवनमा परिवर्तन आउनेछ उन्नति आउनेछ र ख्रिस्ट येशूमा विश्वास गरेको जीवनको अर्थ पूर्ण रूपले आउनेछ भजन सङ्ग्रह 119 105 पदमा के छ कसैले पत्ता लाउनुहोस् त कसैलाई थाहा छ ल भनिदिनुहोस् त उज्यालो हो मेरो घोडाको खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो जब परमेश्वरको वचन तपाईँको हृदयमा हुन्छ जब तपाईँ साँच्चै परमेश्वरको वचन हेर्ने त्यसपछि त्यसलाई नबिर्सने त्यसलाई पालन गर्ने मान्छे हो भनेदेखि त त्यो त तपाईँको बाटोको निम्ति उज्यालो अन्धकार छ भनेदेखि पनि परमेश्वरले तपाईँलाई प्रकाश दिनुहुन्छ र बत्ती भएको कारण अब तपाईँको खुट्टा ठेस लाग्ने छैन तपाईँ कसरी जिउनुपर्छ भन्ने कुराहरू यसले तपाईँलाई देखाउँछ र अनि तपाईँ सफल असल ख्रिस्टियन विश्वासी बन्न सक्नुहुन्छ होइन भनेदेखि वर्षौँसम्म जिन्दगीभरि मान्छेले विश्वास गरेर पनि एक किसिमको त्यो परमेश्वरबाट पाउनुपर्ने आशिष नपाएरै मान्छेहरू मरेर गएका छन् यो विशेष गरी प्रेरितको किताबमा जानुभन्दा पहिला म यो तपाईँलाई उत्साह दिन चाहन्छु मित्रहरू लिखित वचन तपाईँको हातमा छ यसलाई तपाईँले वास्तव गर्नुभयो भनेदेखि यसलाई प्रेम गर्नुभयो यसलाई मनन गर्नुभयो यसलाई विश्वास गर्नुभयो भनेदेखि त्यसपछि परमेश्वरको आत्मा बल्ल तपाईँमा आउनुहुनेछ बल्ल तपाईँले परमेश्वरको आवाज सुन्नुहुनेछ धेरैजना भन्छ खै मैले त प्रभुको आवाज कहिल्यै सुन्न पाएन कसरी हो प्रभुको आवाज सुन्ने प्रभुको इच्छा के हो म त थाहा छैन भनेर धेरैले सोध्छन् परमेश्वरको इच्छा कसरी पत्ता लाउने मलाई त थाहा छैन भन्छन् अनि त्यो थाहा नहुनुको कारण उनीहरूले लिखित वचनलाई ध्यान दिएको छैन यदि तपाईँ लिखित वचनलाई ध्यान दिनुहुन्छ र विश्वास गरेर त्यसमा अगाडि जानुहुन्छ भनेदेखि त्यसपछि परमेश्वरको जीवित वचन तपाईँसँग बोल्नेछ अनि प्रभुको आवाज तपाईँले सुन्न सक्नुहुन्छ अनि प्रभुले तपाईँलाई सानातिना कुरामा पनि आफ्नो इच्छा प्रकट गर्नुहुनेछ यो व्यवसाय गरौँ त्यो व्यवसाय गरौँ एकजना भाइले पोखरा भएर उहाँ धेरै वर्ष पहिला धेरै वर्षसम्म मेरो विचारमा खाडी क्षेत्रमा काम गरेर फर्किनु भएको थियो मैले व्यक्तिगत रूपले चिनेको छैन तर चिठी पत्रको आधारमा अनि उहाँले भन्नुभयो पास्टरज्यू म व्यवसाय गर्न चाहन्छु तर किन हो
यो निर्णय गर्छु त्यहाँ पनि चित्त बुझ्दिन, त्यो निर्णय यो गरौँ भन्छु त्यो गरौँ भन्दा म त अनिर्णयको शिकार भएको छु, मैले निर्णय गर्न सकेन अब म के गर्ने भनेर, यो किन भयो होला मलाई, किन यस्तो स्थिति आयो होला, मसँग सम्पत्तिमा अलिअलि छ पुँजी लिएर आएको छु तर के गर्ने भनेर निर्णय गर्नै नसक्ने, महिनौ भइसक्यो मैले केही निर्णय गर्न सकेन। अनि मैले त्यही भने अब तपाईँले लिखित वचनलाई ध्यान दिनुहोस्, मनन गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई अगुवाई गर्नुहुनेछ। र लिखित वचनमा तपाईँले ध्यान दिनुभयो भनेदेखि त्यसपछि परमेश्वरको जीवित वचन तपाईँसँग बोल्नेछ र तपाईँलाई कुन बाटोमा जाँदा ठिक हुन्छ त्यो अगुवाई प्रभुले दिनुहुनेछ। तर जब कुनै क्रिस्चियनले लिखित वचनको विरुद्धमा जीवन बिताइरहेछ भनेदेखि त्यसले जतिसुकै भाडाका प्रार्थनामा गए पनि, जतिसुकै उपवास बसे पनि, जतिसुकै अगमवाणीका कुराहरू सुने पनि त्यो काम लाग्दैन। त पवित्र आत्माको काम हाम्रो जीवनमा हुने हो भने हामीले लिखित वचनलाई पहिलो प्राथमिकता दिएर त्यसअनुसार हामी अगाडि जानुपर्छ। नत्र लिखित वचनको विरुद्धमा जीवन बिताउनु भएको छ अनि पवित्र आत्मा मलाई बप्तिस्मा दिनुहोस् भन्नुभएको छ भनेदेखि त्यो सम्भव छैन, किनभने येशु ख्रिस्ट कहिले पनि आफ्नो वचनको विरुद्धमा जानुहुन्न। उदाहरणको लागि प्रभुले भन्नुभयो तिमीहरूको शत्रु भोका छ भने के गर, तिमीहरूलाई सराप्नलाई के गर, सराप देऊ, सताउने तिमीहरूको खेदो गर्नको लागि के गर, प्रार्थना गर। अब हाम्रो खेदो गर्ने हामीलाई सराप्नेलाई हामीले यदि ओ प्रभु फलानु मासलाई नष्ट गर्नुहोस्, त्यसलाई नाश गर्नुहोस्, त्यसको कहिले पनि उभो नलागोस् भनेर प्रार्थना गर्नुभयो भने प्रभुले सुन्नुहुन्छ त्यो प्रार्थना? किनभने उहाँ आफ्नो वचनको विरुद्धमा जानुहुन्न। त्यो त प्रार्थना होइन, त्यो त जादुगर तन्त्र मन्त्र टुनामुना गर्ने हो त्यो मान्छे। यदि कुनै क्रिस्चियनले आफ्नो शत्रुको विनाशको लागि प्रार्थना गर्दैछ भनेदेखि त्यो क्रिस्चियन प्रार्थना होइन, त्यो त तन्त्र मन्त्र बोक्सी भन्ने जुन चलन छ नि नेपालमा, त्यस्तै किसिमको प्रार्थना हो त्यो चाहिँ। त्यो प्रभुले सुन्नुहुन्न, सुन्यो भने शैतानले मात्र सुन्छ त्यो प्रार्थना भने। त्यस्तै किसिमले यदि तपाईँको जीवनमा प्रभुले काम गरेको देख्न चाहनुहुन्छ भनेदेखि, तपाईँको जीवन चाहिँ परमेश्वरको वचन अनुसार छैन भनेदेखि प्रभुले त्यहाँ उत्तर दिन सक्नु, उहाँ आफ्नो वचनको विरुद्धमा जानुहुन्न। मित्रहरू, कुनै व्यक्तिले म पवित्र आत्माको बप्तिस्मा पाउन चाहन्छु भन्छ तर आफ्नो व्यक्तिगत जीवनमा प्रभुको वचनको विरुद्धमा जीवन बिताइरहेछ भनेदेखि त्यो सम्भव छैन। चङ्गाई पाउन चाहनुहुन्छ तपाईँको जीवनमा भनेदेखि तर तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरको वचनको विपरीत जाँदै हुनुहुन्छ भनेदेखि त्यहाँ प्रार्थनाको उत्तरै आउँदैन। पाप जबसम्म हामी पश्चाताप गर्दैनौँ र परमेश्वरमा फर्किँदैनौँ, लिखित वचनलाई हामीले इज्जतका साथ आफूलाई आफ्नो जीवनलाई त्यो लिखित वचनको अधिकारमा नै राख्दैनौँ, तबसम्म परमेश्वरको चमत्कार हाम्रो जीवनमा हुँदैन। अचम्मको काम प्रभु गर्न चाहनुहुन्छ, चङ्गाई पनि गर्न चाहनुहुन्छ, चमत्कार गर्न चाहन्छ। तपाईँ कतिजना ऋणमा डुब्नु भएको छ, तपाईँजना कतिजना ऋण लिनु भएको छ। ऋण लिनु आफैमा राम्रो कुरो होइन, वास्तवमा यो परमेश्वरको वचनले हामीलाई भनेको ऋण चाहिँ नलिनु। अब कसैको जवानी बस्नु भएको त कसैले कसैको तपाईँ ऋणमा फस्नु भयो अब भनेदेखि अब कसरी त्यसबाट छुटकारा पाउने त? ऋण लिएर अर्को ठाउँबाट, एक ठाउँमा ऋण ल्याएको थियो अब त्यो तिर्नको लागि अर्को ठाउँमा लिएर त्यहाँबाट त गर्दा गर्दा जिन्दगी डमाडोल सत्यानाश। ऋण परेपछि त्यो जिन्दगीमा कहिले पनि हामी उभलाउन सक्दैनौँ। त त्यसको सट्टामा अब पश्चाताप गरेर हे परमेश्वर मैले गल्ती गरेँ, मैले भुल गरेँ, मैले जानिनँ, म ऋण लिनुको सट्टामा बरु म भोकै बसेर तपाईँसँग प्रार्थना गर्नेछु, विश्वास गर्नेछु, तपाईँले मलाई जुठाउनुहोस्, तपाईँको वचनमा भनेको छ कि परमेश्वर राज्य र धार्मिकताको खोज गरेर त्यसपछि यी सबै खाने कुरा लाउने कुरा र बस्ने कुरा तपाईँले दिनुहुनेछ भन्नुभएको छ। त्यस कारण म आफैलाई मेरो परिस्थितिलाई तपाईँको लिखित वचनको मुनि राख्दछु, म तपाईँको लिखित वचनको अधिकार मुनि बस्दछु र मेरो ऋण मलाई मुक्त गर्नुहोस्, मलाई आर्थिक अभावबाट छुटकारा दिनुहोस्
भन्नुभयो भनेदेखि परमेश्वरले त्यसपछि त्यहाँ चमत्कार गर्नुहुन्छ. तर तपाईँ परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नुको सट्टामा फेरि एकतिरको ऋण तिर्न अर्कोतिरको ऋण खोज्दै हुनुहुन्छ भनेदेखि त्यो ऋणबाट तपाईँ कहिले न मुक्त हुनुहुन्छ न त परमेश्वरबाट आउने आशिष नै तपाईँले महसुस गर्नुहुन्छ. प्रभुको वचनले भन्छ श्रीमानले आफ्नो श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर्नु र श्रीमतीले पनि आफ्नो श्रीमानलाई जसरी मण्डलीले ख्रीष्टको इज्जत गर्दछ त्यसरीले आदर गरोस् भनेको छ. तर यदि श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्नुको सट्टामा परस्त्रीलाई प्रेम गरेका छ भनेदेखि श्रीमतीले पनि आफ्नो श्रीमानको इज्जत र सम्मान गर्नुको सट्टामा आफ्नो श्रीमानको बेइज्जत हुने काम गरेका छ भनेदेखि त्यहाँ परमेश्वरको प्रार्थनाको उत्तर आउँदैन. किनभनेदेखि लिखित वचनको विपरीत भयो त्यो जीवन. योशिया राजाले लिखित वचन भेटाउनु भयो र सारा दुष्टबाट फर्किनु भयो, सारा देशलाई आफूतिर फर्काउनु भयो र त्यसपछि परमेश्वरले यर्मिया अगमवक्तालाई पठाउनु भयो. अचम्मको काम पनि त्यहाँ भयो. तपाईँ मेरो जीवनमा पनि यो लिखित वचनलाई धेरै महत्वपूर्ण तरिकाले हेर्नुपर्ने हामीमा आउँछ. विश्वास गर्नु पर्यो त्यो लिखित वचनमा. त्यो नानीलाई के छ तपाईँ हामी सबैजना एकछिन रोकेर त्यो प्रार्थना गरौँ. सबैजना त उता गएर त्यो अस्ति पनि समस्या भएको आउनुहोस् हामी प्रार्थना गरौँ. कतिजना छेउमा जानुहोस् तपाईँ. त्यो शारीरिक समस्या हो भने पनि चङ्गाईको लागि प्रार्थना गरौँ. दुष्टात्माको काम हो भने पनि दुष्टात्मालाई ईश्वरको नाममा हामी लखेटौँ. त्यो नानीको लागि पहिला हामी प्रार्थना गरौँ.